Respected headmaster sir, assistant headmaster, newly appointed our teacher in charge sir, and esteemed teachers. So today we are assembled here to celebrate 125th birthday celebration of Netaji Subhash Chandra Bose. So for that, first of all, I would like to request our headmaster sir to garland to the picture of Netaji Subhash Chandra Bose. Now I request our assistant headmaster sir to light the lamp. I request our teacher in charge also to garland, offer further to the photo of our Netaji. भाग्य विधाता पंजाब सिंध गुजरात मराठा द्राविड़ उत्कल गंगा विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा तब शुभ नामे जागे तब शुभ आशीष मागे गाए तब जय गा जय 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 हे। तपाईहरुलाई सबलाई मेरो नमस्कार। र आज हामी नेताजी सुभाष चन्द्र बोस ज्यूको 125वां जन्म जयन्ती समारोह मनाउन भेला भएका छौँ र नेताजी सुभाष चन्द्रको ज्यूको बारेमा दुई चार शब्द तपाईहरुको अगाडिमा राख्न चाहन्छु। त सुभाष चन्द्र बोस ज्यूको जन्म आजकै दिन 23 जनवरी 1897 मा भएको थियो र उहाँको जन्म चाहिँ कटक ओडिसाको कटक भन्ने सहरमा भएको थियो र उहाँको पिता चाहिँ लयर हुनुहुन्थ्यो र उहाँहरू एकदमै सम्भ्रान्त परिवारमा उहाँको जन्म भएको थियो र उहाँको बाल्यकाल हेर्दाखेरि उहाँ एकदमै मेधावी छात्र, एकदमै निडर, साहसी, स्ट्रेट फरवर्ड त्यस्तो नेचरको हुनुहुन्थ्यो र उहाँ कतिको निडर हुनुहुन्थ्यो, कतिको एकदम साहसी हुनुहुन्थ्यो। र त्यसमा तपाईहरुलाई म एउटा सानो एनेक्डोट सुनाउने छु। त जब उहाँ प्रेसिडेन्सी कलेजमा पढ्नुहुँदै थियो, त प्रेसिडेन्सी कलेजमा पढाउँदै गर्दाखेरि एकजना हिस्ट्री प्रोफेसरले एकदम भारत देशको बारेमा र भारतीय संस्कृतिको बारेमा कति ह्युमिलिटिङ कुराहरू गर्नुभयो क्लासमा। त त्यो गर्दाखेरि सुभाष चन्द्र बोस स्टुडेन्ट हुनुहुन्थ्यो, त त्यति बेलाको जुन चाहिँ ब्रिटिस प्रोफेसर हुनुहुन्थ्यो, उहाँले उठेर सिधै गएर चाहिँ त्यो प्रोफेसरको चाहिँ उहाँले कलर समात्नु भइसक्यो। त कलर समातेर भन्नुभयो, तिमीले जे पनि बोल्नु पाउँछौ, तर मेरो देशको बारेमा चाहिँ तिमीले कुनै पनि यस्तो शब्द चाहिँ बोल्नु पाउँदैन। तपाईले योभन्दा बेसी बोलेको हुन्छ अहिले म तपाईको मन्टो यिनीहरु हाँसिदिन्छु भनेर उहाँले थ्रेटनिङ दिनुभएको थियो। र उहाँलाई त्यो गर्दाखेरि अब नेचुरली त्यति बेला ब्रिटिसको शासन भएकोले गर्दाखेरि उहाँलाई कलेजबाट निकालिदियो र उहाँले त्यहाँ कलेज पुरा गर्न सक्नु भएन र उहाँ सम्भ्रान्त परिवारमा भएकोले गर्दाखेरि त्यसको बादमा उहाँ क्याम्ब्रिजमा जानुभयो। त क्याम्ब्रिज कलेजमा पढ्नुभयो। त त्यो क्याम्ब्रिज कलेजमा पढेर उहाँले त्यति बेलाको सबभन्दा टफेस्ट इक्जाम आइसिएस इन्डियन सिभिल सर्भिस त त्यसमा एटेम्प्ट गर्नुभयो। त गर्दा उहाँ फर्स्ट एटेम्प्टमै
4th र्याङ्कमा उहाँले पास गर्नुभयो। तर त्यति बेला जुन चाहिँ भारतमा स्वतन्त्र लडाइँ भइरहेको थियो, उहाँको एकदमै मन चाहिँ देशप्रति एकदमै प्रगाढ प्रेम भएकोले गर्दा उहाँले आइसिएससी इक्जाम पास गरे तापनि ऊ ब्रिटिसको अन्डरमा काम नगर्ने र उहाँले त्यो जोइन गर्नु भएन, त फर्केर आउनुभयो। त फर्केर आएपछि त्यति बेला जुन चाहिँ हाम्रो गान्धीजीले उयो सुरु गर्नुभएको थियो, त्यति बेला नन कोअपरेसन मुभमेन्ट, नन भाइलेन्ट मुभमेन्ट सुरु थियो र उहाँ कतिवटा कुराबाट इम्प्रेस भएर उहाँ कङ्ग्रेसमा जोइन गर्नुभयो। त उहाँ सुरुदेखि नै एकदम लिडरसिप क्वालिटी भएको, सर्ट पिरियडमै कङ्ग्रेस पार्टीमा उहाँ एकदमै पपुलर हुनुभयो। त त्यति बेला यो 1939 को कुरा हुनुपर्छ। त त्यति बेला जब कङ्ग्रेसमा प्रेसिडेन्टको पोस्टको निम्ति जुन चाहिँ इलेक्सन भयो, त इलेक्सन हुँदाखेरि उहाँ चाहिँ उठ्नु भएको थियो र गान्धीजीले चाहिँ आफ्नै एकजना क्यान्डिडेट तयारी गर्नुभएको थियो, उहाँको नाम चाहिँ त्यस पट्टाभी सीतारामैया। तर त्यो जुन चाहिँ इलेक्सन भएको थियो, इलेक्सन हुँदाखेरि नेताजी सुभाष चन्द्र बोसले थम्पिङ मेजोरिटीमा उहाँलाई इलेक्ट गराएको थियो प्रेसिडेन्ट। तर जुन चाहिँ त्यो कङ्ग्रेस पार्टीमा बस्दा देख्नुभयो कि जुन चाहिँ जो माथिल्लो वर्गको लिडर थियो उहाँको र नेताजीको विचारहरू मिलेन। त उहाँहरूको एकदम नन भाइलेन्ट मुभमेन्ट, एकदम त्यो कतिवटा कुराले गर्दाखेरि उहाँ चाहिँ सुरुदेखिको एकदम रेभोल्युसनरी एटिट्युड भएको मान्छे, झट्टभन्दा झट्ट भारतलाई चाहिँ स्वतन्त्र गर्नुपर्छ भन्ने उहाँको विचार थियो। त्यसले गर्दाखेरि विचार नमिल्दाखेरि 6 महिना पनि बित्दा नबित्दै उहाँले त्यो कङ्ग्रेस पार्टीबाट छोड्नुभयो। त्यो छोडेर उहाँले फेरि एउटा नयाँ पार्टी सुरु गर्नुभयो, त्यो चाहिँ फरवर्ड ब्लक। त उहाँले राइटिस्ट लेफ्टिस्ट सबलाई लिएर एउटा एकदम स्ट्रङ आन्दोलन सुरु गर्ने उहाँले सोच्नु भएको थियो। त त्यति बेला सेकेन्ड वर्ल्ड वार सुरु भइसकेको थियो। त सेकेन्ड वर्ल्ड वार सुरु भइसकेकोले गर्दा त्यसरी उहाँले कतिवटा एक्टिभिटिज गर्दा उहाँलाई धेरैपल्ट जेलमा पनि हाल्यो। त बादमा गएर चाहिँ उहाँलाई नजरबन्द गरेर पनि राख्यो त्यो उयसको बेलामा। तर त्यो नजरबन्द गरेको बेलामा उहाँ कसरी यताउति गरेर उहाँबाट उहाँ फुत्किनु भयो। त उहाँ त्यसरी त्यहाँबाट एस्केप भएर चाहिँ उहाँ काबुल पुग्नुभयो। काबुलदेखि उहाँको आइडिया चाहिँ थियो त्यति बेला एलाइड र एक्सिस ग्रुपको जुन चाहिँ सेकेन्ड वर्ल्ड वारमा लडाइँ हुँदै थियो, अब ब्रिटेन चाहिँ एलाइड ग्रुपमा थियो र उहाँले चाहिँ सोचेको थियो मैले एलाइड ग्रुपमा गएर यसरी भेटेर सपोर्ट गरेँ भने चाहिँ उनीहरूको सहायताले चाहिँ म इन्डियालाई इन्डिपेन्डेन्ट दिलाउन सक्छु भन्ने उहाँको इच्छा थियो। र उहाँ त्यहाँदेखिको सिधै त्यहाँदेखिको रसिया जानुभयो। त रसिया गएर त्यति बेलाको जुन चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्थ्यो स्टालिन, त स्टालिनलाई पनि भेट्नुभयो। तर स्टालिनले कुनै प्रकारको उहाँलाई एस्युरेन्स दिनु भएन, सहायता दिनु भएन। त उहाँ फर्केर आएर हिटलरलाई पनि भेट्नुभयो। त जर्मनीमा त्यति बेला हिटलर हुनुहुन्थ्यो। अब उहाँ कतिको साहसी हुनुहुन्छ त्यहाँ पनि एउटा सानो तपाईँहरूलाई सुनाउँछु कि हिटलरले कतिको चाहिँ यो मान्छेमा दम रहेछ भनेर, तिमी मेरो अगाडि आएको छौ, अहिले म तिमीलाई कोही एरेस्ट गर्छु, तिमी के गर्न सक्छौ भनेर सोधेँ। त सोद्धा उसले के भनेछ, ती साह्रो निडर मान्छे, मलाई छोएर मात्रै हेर के हुँदो रहेछ तिमीलाई थाहा हुन्छ भने। त त्यतिको आँट भएको मान्छे उहाँ। त हिटलरलाई पनि भेट्यो, त्यहाँदेखि उहाँले मुसोलिनीलाईसित पनि भेट्नुभयो। त बादमा गएर पारामिलाउनु हुँदै थियो, त्यहाँदेखि उहाँनिर एकजना साथीको सहायताले उहाँले त्यति बेलाको जापानको प्राइम मिनिस्टर मार्शल तोजोसित उहाँले भेट्नुभयो। त उहाँले चाहिँ उहाँलाई पूर्ण सपोर्ट दिने भयो। त त्यो उहाँले सब प्लानिङहरू गर्नुहुँदै थियो। त त्यति बेलै सिङ्गापुरमा चाहिँ रासबिहारी बोसले आजाद हिन्द फौज सुरु गर्नुभयो। त्यति बेला त्यो आजाद हिन्द फौज चाहिँ के थियो भन्दाखेरि जुन चाहिँ पनि त्यति बेला सेकेन्ड वार भइरहेको थियो, त्यो जापानले जति पनि इन्डियन्सहरूलाई, जो ब्रिटिस आर्मी भएको इन्डियन्सहरू थियो जसलाई पनि बन्दी बनाइरहेको थियो, त उनीहरूलाई चाहिँ कन्भिन्स गराएर त्यो फौजमा तयारी बनाए। त त्यसरी आजाद हिन्द फौज तयारी भयो। त सेकेन्ड वर्ल्ड सुरु हुँदै नै थियो। त हुँदै जाँदाखेरि उहाँको प्लान चाहिँ अब एक्टिभिटिज बढेरै गएको थियो। त के अरे जापानले चाहिँ त्यहाँदेखि जुन चाहिँ उहाँले सेन्टर एक्टिभिटिजमा सिङ्गापुरमा सुरु भइसकेको थियो, त्यहाँदेखिको उहाँलाई चाहिँ जुन चाहिँ हामी घुमेर पनि आएको आन्दामान र निकोबार आइल्यान्ड चाहिँ लाई चाहिँ नेताजी सुभाष चन्द्रलाई जापानले जिम्मा लाग्यो, किनभने त्यहाँनिर पहिला ब्रिटिसको अन्डरमा थियो। त्यसले गर्दाखेरि जब जापानले डल्लै आन्दामान निकोबार आइल्यान्ड अकुपाई गरिसकेपछि चाहिँ त्यो ठाउँ चाहिँ उहाँलाई जिम्मा लाग्यो। त त्यहाँदेखि बिस्तारै बिस्तारै उहाँहरू त्यहाँनिर रङुनसम्म आयो, अहिलेको बर्मामा। त उहाँ त्यहाँनिर उहाँले आजाद हिन्द एउटा सरकारै गठन गरे, त्यही उनीहरूले नेसनल फ्ल्याग पनि लगायो। त त्यहाँदेखि
रङ्गुनदेखिको भएर चाहिँ उनीहरू सर्दै सर्दै जापानिजको साथ हेरेर वहाँनिर अहिलेको जुन चाहिँ भारतको कोहिमा छ, नागाल्यान्डको क्यापिटल, त त्यहाँसम्म पनि आइपुग्नु। त त्यहाँ आइपुगेर चाहिँ इन्डियाको जमिनमा कोहिमामा चाहिँ उनीहरूले ट्राइकलर फ्ल्याग पनि उहाँले त्यो होइस्ट गर्नुभयो त्यहाँनिर। तर दुर्भाग्यको कुरो चाहिँ के भयो भन्दाखेरि लेटर पिरियड अफ सेकेन्ड वर्ल्ड वारमा चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ एलाइड ग्रुपले जित्दै आयो, त जापान बिस्तारै बिस्तारै हार्दै गयो। त हार्दाखेरि जसले सपोर्ट गर्दै थियो, त जापानै आफू के अरे पछि हटेकल गर्दाखेरि त त्यो कुनै उयो भएन, सहायता पाउनु छोड्यो, खानाको प्रब्लम भयो, फेरि वेदरले साथ दिएन, त्यति बेला मलेरिया भएर त्यो सोल्जर्सहरू मर्नु थाल्यो। त त्यसले गर्दाखेरि तर पनि उहाँको चाहिँ थियो कि उहाँले एउटा स्लोगान सुरु गर्नुभयो कि दिल्ली चलो। त त्यहाँबाट कोहिमा भएर आसाम भएर बङ्गाललाई जित्दै जित्दै चाहिँ उहाँ चाहिँ दिल्ली पुग्ने उहाँको प्लान थियो। र उहाँले भन्नु पनि भएको थियो, तपाईँहरूलाई थाहा भएकै कुरा हो कि तिमीहरूले मलाई तिमीहरूको रगत देऊ, म तिमीहरूलाई आजादी दिन्छु भन्नुभएको थियो। त त्यो स्पिरिट लिएर उहाँले जानुभएको थियो। तर अभाग्यवश त्यो सक्सेस हुनु सकेन। त फेरि उहाँ फर्केर जानुभयो। त फेरि उहाँ पुगेर चाहिँ उता के अरे सिङ्गापुर पुगेर चाहिँ उहाँले वहाँ जानु चाहनुहुन्थ्यो। फेरि एकपल्ट गएर चाहिँ रसियामा गएर चाहिँ स्टालिनलाई भेटेर सहायता लिने उहाँको प्लान थियो। त प्लान भएर वहाँनिर जाँदाखेरि जब ताइवानमा उहाँ प्लेन चढ्नु भएको थियो, त प्लेन चढेर जाँदाखेरि त्यति बेलै त्यो प्लेन चाहिँ ताइवानबाट चढेको प्लेन चाहिँ त्यो त्यति बेला क्रास भयो। त क्रास भएर उहाँको चाहिँ 18 तारिक 8 महिना 1945मा चाहिँ उहाँ अब देहान्त भयो भनौँ। तर त्यसमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि त्यो जुन चाहिँ प्लेन क्रास भयो त्यसमा कहीँ पनि सुभाष चन्द्र बोसको डेड बडी भेटेन। त धेरै धेरै कन्ट्रोभर्सी छ। अब यो जेनरल बिलिभ चाहिँ के छ भन्दाखेरि सुभाष चन्द्र बोस चाहिँ त्यहाँनिर त्यो मतलब त्यो प्लेन क्रासमा मृत्यु भयो भन्ने कुरा छ। तर त्यसमा कतिजनाले एक्सेप्ट गरेको छैन अहिले पनि। त कतिजना सरले पनि भन्नुहुँदै थियो, मैले पनि धेरै कथाहरू सुनेको थिएँ कि बादमा गएर पनि पछि भारत स्वतन्त्र भएर पनि उहाँलाई भेटेको भन्ने कुराहरू छ। तर अब त्यो चाहिँ त्यति प्रुफ छैन, धेरै धेरै त्यो कुराहरू छ। तर पनि जे होस्, त हामीले जुन चाहिँ भारत स्वतन्त्र बनाउनुको निम्ति जुन चाहिँ नेताजी सुभाषचन्द्र बोसको जुन चाहिँ योगदान छ त्यो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। किनभने धेरैले भन्छ कि गान्धीजीले नन कोअपरेसन मुभमेन्ट गरेर जुन चाहिँ नन भाइलेन्ट मुभमेन्ट गरेर भारतलाई स्वतन्त्र बनायो भन्ने कुरा छ। तर अर्को थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि यदि गान्धीजीले गरेको भने यति छिटो चाहिँ भारतले स्वतन्त्र पाउने थिएन। त जुन प्रकारको प्रेसर त्यति बेला ब्रिटिस सरकारलाई नेताजी सुभाषचन्द्र बोसले जुन चाहिँ फाइट दिनुभएको थियो त्यसले नै चाहिँ बाहिरबाट देखा त पऱ्यो भने ब्रिटिस गभर्मेन्ट चाहिँ भित्रभित्र चाहिँ मौकी छैन। त उहाँहरूले त्यति बेलाको प्राइम मिनिस्टर क्लेमेन्ट अटलीले भन्नु पनि भएको थियो, अब त्यो जुन प्रकारले जुन चाहिँ विद्रोह गर्दै थियो एकदम बादमा हामीले चाहिँ नेभल रिभोल्ट पनि हामीले जानेकै कुरा हो। त चारैतिर भन्दाखेरि उहाँले एक्सेप्ट गर्नुभयो कि अब फर्दर चाहिँ हामीले इन्डियन आर्मी राखेर इन्डियन सोल्जर के अरे पुलिस राखेर चाहिँ हामीले इन्डियालाई रुल गर्न सक्दैन र हामीले अब यसलाई हातबाट छोड्नै पर्छ। र त्यो स्थितिमा पुर्याउने चाहिँ सबभन्दा ठुलो हात चाहिँ सबले मान्छ त्यो चाहिँ हाम्रो नेताजी सुभाषचन्द्र बोस। र यो छोटकरीमा मैले जे जति हिजो अलिकति हेरेँ त तपाईँहरूको अगाडि मैले सामु राखेँ। र अझै म भन्दाखेरि सरले धेरै वर्ष क्लास 10मा हिस्ट्री पढाउनु भएको र यसमा थप केही जानकारी सरले दिनुहुन्छ भन्ने मैले आशा राखेको छु र सरलाई पनि 2 सप्ताह राखिदिनु म यहाँबाट आग्रह गर्छु। थ्याङ्क यू। छोटो समयमा यसरी मजाले डिटेलमा बताउनु भयो। विशेष म सरलाई धन्यवाद दिन चाहन्छु। मैले पनि सरलाई चाहिँ हेर्दै, तर सरलाई कति मजाले भन्नुभयो त्यतिको मैले त्यति यो गरेको छुइनँ। एनिवे क्लास 5मा हिस्ट्री किताब मैले देखेको थिएँ, कतिजनाले पढाउनु पनि भयो। त्यसमा चाहिँ अब नानीहरूलाई के चाहिँ सिकाउनुपर्छ एउटा व्यक्तिको भन्दाखेरि अघि सरले भन्नुभएको कुरा मैले कति कुरा चाहिँ छोडेछु। त्यसमा ऊ स्कुल चाहिँ ऱ्याभेन्स स्कुल पढेको रहेछ है। त्यसमा चाहिँ एकजना टिचर चाहिँ नेसनलिस्ट र नेसनलिस्ट विचार चाहिँ त्यो टिचरबाट पाएर चाहिँ सुभाष चन्द्र बोस एकदमै नेसनलिस्ट भएको रहेछ नम्बर 1। त्यो मैले पाएँ, त्यो नानी किताब मैले हालेको छु कि नानीहरूको मनमा पनि यसरी त्यो राष्ट्रपतिको भावना जागोस्, सुभाष चन्द्र जस्तै होस् भन्ने। कलेजमा सरले अघि भनिहाल्नुभयो।
त्यो उसलाई कलर समातेको होइन त्यो कलेज चाहिँ प्रेसिडेन्सी कलेज प्रेसिडेन्सी कलेजमा त्यहाँबाट ऊ निस्क्यो र इमिडिएट चाहिँ उसले चाहिँ स्कटिस चर्च कलेजमा एडमिसन लिएको रहेछ चाहिँ हि वाज एपोइन्टेड एज द चिफ कमान्डर अफ दि इन्डियन नेसनल आर्मी आजाद हिन्द फौज त्यहाँबाट अघि सरले दिल्ली चलोको कुरा पनि गरिहाल्नुभयो होइन र अनफर्चुनेटली नै भयो भनौँ जापानको सपोर्टमा गर्दै गर्दा त्यहाँनिर मैले एउटा किताब पढ्दै थिएँ माथिबाट बमबार्ड भइरहेको छ जापानको जुन चाहिँ अब इन्डियन फौजसँगको जापानले सपोर्ट गरिरहेको इन्डियन फौजको क्याम्पमा रासिन पुर्याउने पनि थिएन त्यो अब यता जुन चाहिँ सपोर्ट आउँथ्यो नि इन्डियन फौजलाई ब्रिटिस यो के अरे जापानको फोर्सले अब अस्तिसम्म त ठिकै तर जापान आफै हाल्दै गएको छ भोकभोकैले मर्नु पऱ्यो अहिले इन्डियन सोल्जर्स एउटा किताब पढ्दै थिएँ मैले र त्यो सबैको लिडरसिप चाहिँ हामी सुभाष चन्द्र बोसले लिनुभयो अनि हामी सबै शिक्षकहरूले शिक्षिकाहरूले उहाँको त्यो देनलाई सम्झेर हामी आफ्नो देशलाई निर्माणको काममा देशमा पनि यस्तै प्रकारको असल काम गरेर जाउँ भन्ने ग्रहण गरौँ र यो गर्दाखेरि चाहिँ देशको पनि उन्नति भएर जान्छ र म यति नै राख्न चाहन्छु र सरलाई म विशेष धन्यवाद दिन चाहन्छु फेरि पनि तपाईँहरूलाई हाम्रो नेताजी सुभाषचन्द्र बोसको जन्म जयन्ती समारोहमा फेरि पनि स्वागत जनाउँछु र समयको अभावले गर्दाखेरि अहिले त्यस्तै समय पनि त्यस्तै परिस्थिति परेकोले गर्दाखेरि हामीले भव्य रूपमा मनाउन सकेनौँ र सानो रूपमा भए पनि हामीले उहाँको कार्यकलापलाई कदर गर्दै हामीले सानो रूपमा उहाँलाई सम्मान जनायौँ र यति भन्दै आज हाम्रो जुन चाहिँ यो सानो कार्यक्रम थियो त्यसको हामी यहाँ अन्त गर्न चाहन्छौँ। तपाईँलाई सबैलाई धन्यवाद।